नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। हार्दिक नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा म नारायण औस्ती प्रविधि संयोजनमा साथ दिँदै हुनुहुन्छ राजेशजी र छोटुजीले। नागरिक सवालमा हामी आज सडक दुर्घटना किन बढ्छ भनेर कुराकानी गर्नेछौँ र कुराकानी गर्नको लागि मैले ट्राफिक सुदूरपश्चिम प्रदेश ट्राफिक प्रहरी कार्यालयका निमित्त प्रमुख ट्राफिक प्रहरी निरीक्षक मोहन बहादुर साउदसँग कुराकानी गर्नेछु र सँगसँगै मैले महाकाली यातायात व्यवसायी प्रालिका अध्यक्ष डम्बरराज पन्तसँग पनि कुराकानी गर्नेछु। उहाँसँग कुराकानी गरिसकेपछि मैले सुदूरपश्चिम यातायात प्रालिका अध्यक्ष पदम सापकोटासँग पनि कुराकानी गर्नेछु र कुराकानी गर्नको लागि डम्बरराज पन्तलाई टेलिफोनमा जोड दिनको लागि अनुरोध गर्दछु। यताबाट मैले ट्राफिक प्रहरी निमित्त प्रमुख प्रदेश ट्राफिक प्रहरीका निमित्त प्रमुख प्रहरी निरीक्षक मोहन बहादुर साउदलाई मैले जोडिसकेको स्थिति छ। हामी उहाँ दुवैजनासँग सँगसँगै कुराकानी गर्नेछौँ र हिजो मात्रै मङ्सिर 9 गते बैतडीको जोलाघाटबाट बैतडी गोठलापानी आउँदै गरेको अवस्थामा बोलेरो जीप दुर्घटना हुँदाखेरि 5 जनाको मृत्यु भएको छ, 5 जना घाइते भएको स्थिति छ भने कार्तिक 27 गते मात्रै बैतडीमै अर्को दुर्घटना भएको थियो। पबन्धु यातायातको बस दुर्घटना हुँदाखेरि 9 जनाको मृत्यु र 34 जना घाइते भएका थिए। कार्तिक 27 गते र मङ्सिर 9 गते आउँदाखेरि अर्को दुर्घटना भएको छ जसमा 5 जनाको निधन भएको छ, 5 जना घाइते भएका अवस्था छ। र पछिल्लो 3 वर्षको स्थिति हेर्ने हो भने सुदूरपश्चिम प्रदेशमा झन्डै 900वटा दुर्घटनाहरू भएका छन्, 885 सडक दुर्घटना भएका छन् जसमा झन्डै 600 जनाले ज्यान गुमाएको, 594 जनाले ज्यान गुमाएको स्थिति छ। 959 जना गम्भीर घाइते भएको अवस्था चाहिँ देखियो र यो चालु आर्थिक वर्षको श्रावणमा 10 जनाको मृत्यु भएको छ सडक दुर्घटनामा परि। भाद्रको महिना 6 जना, असोजमा 10 जना, कार्तिकमा 27 जना गरी यो कार्तिक महिनाको स्थिति 4 महिनाको अन्तरालमा 53 जनाको निधन भएको छ सडक दुर्घटनामा परि र मङ्सिरको तथ्याङ्क फेरि चाहिँ बाँकी नै रहेको छ। यो अब बिचमा 197 जना गम्भीर रूपमा घाइते भएका छन् सडक दुर्घटना परि यो चालु आर्थिक वर्षको कुरा गर्दाखेरि र 176वटा दुर्घटना भएको तथ्याङ्क प्रदेश ट्राफिक प्रहरी कार्यालयले उपलब्ध गराएको छ। र यसरी दिनानुदिन ट्राफिक यो चाहिँ दुर्घटना हुनु, सडक दुर्घटना हुनु भनेको यसको चाहिँ दूरगामी असर पर्छ। यो आर्थिक रूपले पनि यो परिवार, समाज र देशलाई नै असर गर्ने हुन्छ। क्षतिका हिसाबले अब त्यो चाहिँ अध्ययन गर्ने हो भने बस दुर्घटनामा परेर अङ्गभङ्ग हुने, घाइते हुने अथवा निधन हुने परिवारको बिचल्लीको स्थितिलाई चाहिँ अध्ययन गर्ने हो भने अब त्यो त कसैले अध्ययनै गरेको छैन। यसको दूरगामी प्रभाव हुन्छ र सडक दुर्घटनाहरू न्यूनीकरण गर्नको लागि अब यो सरकारी तौरबाट, ट्राफिक प्रहरीको तौरबाट, सडक चाहिँ बोर्डको तर्फबाट, त्यसपछि अब यो बस व्यवसायीहरूका तर्फबाट, स्वयं चालककाहरू तर्फबाट चाहिँ उल्लेखनीय प्रयास नहुँदाखेरि यो चाहिँ सडक दुर्घटनाहरू बढिराखेका छन् भनेर चाहिँ जनगुनासो आउने गरेको हुन्छ। हामी महाकाली यातायात व्यवसायी समितिका अध्यक्ष र ट्राफिक प्रहरीका निमित्त प्रमुखलाई सँगसँगै कुराकानी गर्ने भनेर चाहिँ समय तय गरेका थियौँ। इन्सपेक्टर साहब हामीसँग जोडिराख्नु भएको छ, उहाँले मलाई सुनिराख्नु भएको छ, तर मैले सँगसँगै यो बस व्यवसायी समितिका मान्छे पदाधिकारीसँग पनि कुराकानी गर्नु पर्ने थियो। अब उहाँसँग हामी चाहिँ सँगसँगै कुराकानी गर्न नसक्ने अवस्थामा छौँ। सुदूरपश्चिम यातायातका अध्यक्ष पदम सापकोटालाई टेलिफोनमा जोडिदिनु होला र मैले दुवैजनासँग सँगसँगै कुराकानी गर्नेछु। प्रदेश ट्राफिक प्रहरीका निमित्त प्रमुख हामीसँग जोडिनु भएको छ। इन्सपेक्टर साहब, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। नमस्कार तपाईलाई। मैले यहाँलाई अब उहाँ चाहिँ बस व्यवसाय समितिका अध्यक्षसँग टेलिफोन सम्पर्क गर्दा गर्दै 3 मिनट कुराउन पुगे। यसको लागि म क्षमा प्रार्थी छु। अब यो चाहिँ हिजो मात्रै पनि सडक दुर्घटना भएको छ बैतडीमा। कार्तिक 27 गते बस नै दुर्घटना भएर 9 जनाको दुःखद निधन भयो, 34 जना गम्भीर रूपमा घाइते। अब 34 जना घाइते भए त्यसमध्ये अब गम्भीर रूपमा घाइतेहरू हुनेहरू पनि हुनुहुन्छ त्यसमा।
यो स्थिति को बिचमा हामी सडक दुर्घटना किन बढ्छ भनेर तपाईँसँग कुराकानी गर्नेछौँ र सँगसँगै मैले टेलिफोनमा सुदूरपश्चिम यातायातका अध्यक्ष पदम सापकोटालाई पनि जोडेको छु। सापकोटाजी, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। धन्यवाद। मैले चाहिँ महाकाली यातायातका अध्यक्षलाई जोड्ने भनेको थिएँ तपाईँलाई, पछि अब यो उहाँको फोन रिसिभ नभएपछि तपाईँलाई जोड्न चाहिँ पुगेँ। अब यो चाहिँ म प्रश्न तपाईँबाटै सुरु गर्छु, त्यसपछि म इन्सपेक्टर कहाँ आउँला। यो सडक दुर्घटना चाहिँ दिनानुदिन बढिराखेको हुन्छ। सडक दुर्घटना हुने कुराहरूमा यो बस व्यवसायीहरू, बस सञ्चालकहरू, तपाईँहरू अलि चाहिँ जिम्मेवार हुनु भएन। तपाईँहरूको त दुर्घटना भयो भने बिमाबाट पैसा आउँछ भन्ने हेतुले पनि यो दुर्घटना न्यूनीकरण गर्नमा तपाईँहरूले नजरअन्दाज गर्नुहुन्छ भनेर चाहिँ आरोप लाग्ने गर्छ। किन हुन्छ यस्तो? होइन, एकदम यो चाहिँ एकदम अहिलेको चाहिँ सन्दर्भमा यो धेरै राम्रो चाहिँ प्रश्न गर्नुभयो। वास्तवमा दुर्घटनाहरू अहिले एकदमै बढी भइरहेको छ र दुर्घटना के कारणले भइरहेको छ, दुर्घटना न्यूनीकरण गर्न के गर्नुपर्छ भन्ने कुरामा हामी यातायात व्यवसाय मात्र होइन, सबै पक्ष जस्तो चाहिँ यसमा चाहिँ आबद्ध रहेको, जस्तो ट्राफिक भयो, प्रहरी प्रशासन, सबैले यो कुरालाई, अनि सडक जोडिएको छ यसमा। सडकले पनि कमसेकम यो दुर्घटना न्यूनीकरणको कुन तत्त्वबाट चाहिँ दुर्घटना बढी भइरहेछ, के कारणले चाहिँ दुर्घटना भइरहेछ भन्ने कुराको अध्ययन चाहिँ गहिरो तरिकाले अध्ययन नभएको अवस्था छ। अहिले हामी देखिरहेछौँ पूर्व पश्चिम राजमार्गको चाहिँ यही हाम्रो कैलालीभित्रकै सडकको कुरा गर्ने हो भने चिसापानीदेखि अत्रेसम्मको सडक खण्ड हामी हेर्न चाहिँ आयौँ भने त्यहाँ बाटोको सडकको चाहिँ अवस्था के छ भने एकदमै दयनीय अवस्था छ। सडकमा ठुल्ठुला खाडलहरू छन्, अनि यो 2 लेनको सडकमा अहिले यात्रुको चाहिँ सवारी साधनको यति चाप बढेको छ कि हजुरको अब सवारी साधनहरू मोटरसाइकल, साइकलदेखि लिएर ठुला चाहिँ बस, ट्रक, जिप, कार सबै यही सडकमा हिँड्ने हुँदाखेरि यो सडकले धान्न सकेको अवस्था एकातिर छैन भने अर्कोतिर के छ भने यसमा चाहिँ खाल्टाखुल्टी यति छ कि म आफै स्वयं म ड्राइभिङ गरेर यो बाटो हिँड्दाखेरि मैले झेलेको कुरा, मैले भोगेको कुरा म भन्दैछु। यति चाहिँ मतलब अप्ठ्यारो छ कि यहाँ चाहिँ खाल्टो जगाउँदाखेरि चाहिँ धेरै दुर्घटनाहरू यो सडक भत्किएको कारणले भइरहेको छ। यसलाई चाहिँ न्यूनीकरण गर्नको लागि सडकले चाहिँ कुनै ध्यान दिएको अवस्था छैन। हामी पटक यो सडकको दुरावस्थाले पनि दुर्घटना भइराखेको छ, तर चाहिँ प्रश्न एउटा चाहिँ मूलभूत प्रश्न कहाँनिर छ भने पुरानो गाडीलाई चाहिँ भिरमा खसाल्ने, बिमा बाबतको पैसा व्यवसायहरूले लिने गर्ने कारणले गर्दाखेरि दुर्घटना बढ्छ भन्ने प्रश्न छ नि, यसको जवाब के छ तपाईँसँग? यो एकदम पहाडी बेल्टमा अहिले भन्नुपर्दा म सुदूर पश्चिम यातायातको अध्यक्षको हिसाबले मैले बोल्दाखेरि मैले आफ्नो चाहिँ कम्पनी प्रणालीको विषयमा कुरा गर्ने हो भने मसँग चाहिँ 10 वर्षभन्दा पुरानो कुनै पनि गाडी सवारी साधन छैन। अहिले मैले जुनसुकै रुटमा पनि 10 वर्षभन्दा नयाँ गाडीहरू चाहिँ 10 वर्षको चाहिँ उमेरको भन्दा चाहिँ पुरानो गाडी चलाएको अवस्था छैन। र यदि चाहिँ नयाँ गाडी चलाउँदै पनि पहाडी बेल्टमा धेरै दुर्घटनाहरू देखिरहेको छ। जस्तो अहिले भर्खरै बैतडीमा चाहिँ तिहार भन्दा अगाडिको एउटा दुर्घटना र अहिले एउटा जिपको भर्खरै जिप दुर्घटना भएर चाहिँ 5 जना यात्रुको चाहिँ दुःखद चाहिँ निधन भएको खबर आएको छ। यो कारण के हो त, किन दुर्घटना भइरहेको छ पहाडी बेल्टमा भन्ने कुरामा पनि हामीले अध्ययन गर्न जरुरी छ। त्यहाँ के छ भने पहाडी बेल्टको 25 सडकहरू एकदमै चाहिँ जोखिमपूर्ण सडकहरू छन् र त्यहाँ चाहिँ चल्ने यो पिकअप जिपहरू एकदमै त्यो लापरवाहीका साथ मान्छे बढी लोड गर्ने, स्पिड बढी हाँक्ने, अनि त्यसलाई कन्ट्रोल गर्ने कुनै निकाय छैन त्यहाँ। त्यो चाहिँ आफ्नो मनमर्जी हिसाबले चलेको अवस्था छ। त्यो कारणले गर्दा त्यो सवारी साधन दुर्घटना भइरहेको छ। त्यसलाई कन्ट्रोल गर्ने निकाय नभएको कारणले यसको सबै मार चाहिँ हामी सबैले भोग्नु परेको अवस्था छ। सापकोटाजी, यहाँलाई मैले यहीँनिर रोकेँ, हामी पुनः चाहिँ संवादमा नै हुनेछौँ, हामीसँगै जोडिराख्नु होला। म इन्सपेक्टर साहबलाई चाहिँ प्रश्न गर्न चाहन्छु। इन्सपेक्टर साहब, अध्यक्षजीले भनेअनुसार यो ट्राफिक प्रहरीको काम केवल चाहिँ सडकमा वर्दी लगाएर उभिने, त्यसपछि यो ट्राफिक व्यवस्थापन गर्नमा भूमिका जस्तो यो सडक दुर्घटना किन हुन्छ त्यसको अध्ययन गर्ने, अनि त्यो कारणहरू पत्ता लगाइकन सम्बन्धित अब सरकारका निकायहरूलाई चाहिँ भन्ने, समाधान गर्नको लागि तपाईँहरूले चाहिँ त्यो ट्रेनिङहरू, त्यो जनशक्ति, त्यो सबै व्यवस्थापन मतलब यी समस्याहरूको समाधान कसरी गर्नुपर्छ भन्ने कुराको व्यवस्थापकीय पक्ष तपाईँहरूले वहन गर्नुपर्ने जिम्मेवारीहरू पनि वहन नगरेको कारणले गर्दाखेरि
दुर्घटना बढ्छ भनेर चाहिँ भनिन्छ, जस्तो कि बढी यात्रु चाहिँ राखिन्छ, त्यो कुरा पनि तपाईँ चाहिँ हेर्नुहुन्न। गाडी चाहिँ एकदम पुरानो चलाइराखेको हुन्छ, त्यो गाडीको चाहिँ अब स्वास्थ्य चेक जाँच गरिएको छ कि छैन भन्ने कागज पनि तपाईँहरू हेर्नुहुन्न। अब यो चाहिँ दुर्घटना घटिसकेपछि मात्रै तथ्याङ्क कति चाहिँ घाइते भए, कति चाहिँ निधन भए भन्ने मात्रै तथ्याङ्क राख्नलाई ट्राफिक प्रहरी हो र? एकदम तपाईँको प्रश्न चाहिँ मैले सुने, तपाईँले डाटा पनि पेश गर्नुभयो। त्यसको लागि ट्राफिक प्रहरी भनेको खालि रोडमा उभिने, युनिफर्म लगाएर खालि चाहिँ मुख दर्शक भएर बस्ने मात्रै प्रश्न गर्नुभयो। त्यसको लागि अब के भन्ने तपाईँ, अब ठिक छ, प्रश्न गर्नु राम्रो पक्ष हो र हामी कानुन कार्यान्वयन गर्ने निकाय हो र दुर्घटनाका जति पनि कुरा, यो दुर्घटना हुनु दुःखद कुरो हो। यो राष्ट्रलाई क्षति हुन्छ, परिवारमा क्षति हुन्छ, यो सम्पूर्ण हामी पनि दुखी छौँ। तर यसको दुर्घटनाका कारणहरू के पक्षमा हामीले जानु पर्दाखेरि जहाँ सडक छ, जहाँ सवारी साधन छ, त्यहाँ हाम्रो ट्राफिक प्रहरीको उपस्थिति हुन्छ। तपाईँहरूले देख्नु भएको छ होला, यो सुदूरपश्चिमभरिमा कतिवटा ठाउँमा चाहिँ सडक विस्तार भइसकेको अवस्था छ। हाम्रो दरबन्दी अहिले पनि 160 छ। त्यसमा पनि अहिले हामीले क्षेत्रबाट प्रदेशबाट मागेर पनि ठाउँमा हामीले व्यवस्थापन गरिरहेका छौँ र यो कुरा हेर्दाखेरि तपाईँको जुन दुर्घटनाका कारणहरू भन्नुभयो त्यसमा चाहिँ धेरै जसो अघि अध्यक्षज्यूले पनि भन्नुभयो त्यो सडकको दुरावस्था, त्यो पनि एउटा कारण हो। तर एउटा मलाई के लाग्छ भने जुन तपाईँले त्यो सवारी साधनको कुरो गर्नुभयो, त्यो पुरानो भइसकेको त्यो टेक्निकल पार्ट, त्यसको चाहिँ मेकानिकल टेस्ट गर्नुपर्ने दायित्व चाहिँ यातायात व्यवस्था कार्यालयको हुनु, त्यो चाहिँ हेर्नुपर्ने हुन्छ। तर हामीलाई दुःख के लाग्छ भने जस्तै अहिले चाहिँ तपाईँले जुन यात्रुको चापाचाप भएर गइरहेको अवस्था, अहिले चाहिँ त्यो अवस्था पनि छैन र यो दुर्घटना जस्तै सडकको जानकारी चाहिँ जुन हाम्रो चाहिँ सवारी चालक हुन्छ, उसले चाहिँ जब गाडी निकाल्छ, गाडी निकाल्दाखेरि गाडीको अवस्था के छ, त्यो सवारी साधन ठिक ठाउँमा छ कि छैन, त्यसको कन्डिसन के छ भन्ने कुरो जब त्यसले ग्यारेज अथवा बस पार्कबाट निकाल्दाखेरि उसले त्यो विचार गर्नुपर्ने हो। र जुन सडकमा गुडाइरहेको अवस्थामा कहाँनिर खाल्डा खुल्ली छ, कुन ठाउँमा मोड छ। इन्सपेक्टर साहब, जस्तो ठिक छ, यो चाहिँ चालक अथवा व्यवसायहरू गैर जिम्मेवार भए उहाँहरूले चाहिँ होइन, गैर जिम्मेवारको कुरो होइन, मैले सरकार निकायको कुरो गरेँ। जस्तै यातायात व्यवसायहरू, यातायात मजदुरहरू, यातायात व्यवस्था कार्यालय छ, त्यस्तै सडक छ। हाम्रो कतिपय अवस्थामा त के अरे वनको पनि आवश्यकता पर्छ, रुखहरू अब हाम्रो रोड साइडमा भइरहेको हुन्छन्, त्यो अवस्था भयो। र तपाईँले स्पेसली ट्राफिकसित जोडेर जुन क्वेसन गर्नुभयो, खालि त्यहाँ हेर्दै मात्रै काम हो, तपाईँको अन्य कार्यान्वयन पक्ष के पनि भन्। हामीले पटक पटक भनिरहेको छु उहाँहरूलाई, तपाईँहरू सवारी साधनको अवस्था हेर्नुहोस् र सवारी चालकलाई जहिले पनि चाहिँ प्रेसरमा नराख्नु, उहाँलाई मोरल हाई गरेर अब त्यो सवारी यसरी कुदाउनु। जस्तै हामी घरबाट निस्किँदा जहिले पनि बिस्तारै हिँड्ने, सडकमा आइसकेपछि हतार गर्ने जुन हाम्रो चाहिँ प्रवृत्ति छ, त्यसले गर्दा पनि अलि यो दुर्घटना चाहिँ निम्त्याउँछ। जस्तै तपाईँको सडकमा सडक प्रयोगकर्ताहरू साइकल यात्री हुन्छ, तपाईँको मोटरसाइकल यात्री हुन्छ, त्यस सानो ठुलो गाडी गर्दाखेरि सडकमा हाम्रो धेरै गुडिरहन्छ। जहाँनिर हाम्रो ट्राफिकको उपस्थिति छ त्यहाँनिर चाहिँ उहाँहरू त्यो कार्य पालना गरेको देखिन्छ। जुन ठाउँमा हाम्रो उपस्थिति हुँदैन त्यो ठाउँमा चाहिँ ओभर स्पिड गर्ने, अब जस्तै तपाईँको ओभरटेक गर्दाखेरि पनि अब त्यो उता अपोजिट साइडको गाडीको अवस्था हेरेर नगर्ने, त्यो कारणले पनि धेरै जसो हाम्रो चाहिँ अब तपाईँहरूले देखिरहनु भएको छ, सबै निकायहरू छ। इन्सपेक्टर साहब, दुर्घटनाका कारणका बारेमा हामी एकछिन पछि चाहिँ म तपाईँसँग कुरा गरौँला। त्योभन्दा अगाडि जस्तो कि ट्राफिक प्रहरीले गर्न सक्ने नियमनको कुराहरू जो छ नि, यो बस अथवा सवारी साधनको त्यो त कानुनले हामीले एउटा खालको अख्तियारी दिएको छ, त्यो अनुसार हामीले चाहिँ यहाँहरूले चाहिँ जस्तो गन्तव्य अतरियामा पहाडको लागि गाडीहरू छुट्छ, धनगढी महेन्द्रनगरबाट आउने गाडीहरू, अनि अतरियामा त तपाईँहरूको क्षेत्र यो चाहिँ प्रदेश प्रहरी ट्राफिक प्रहरी कार्यालय पनि रहेको छ। त्यहाँबाट छुट्ने हरेक गाडी पूर्वको लागि अथवा चाहिँ पहाडी रुटका लागि तपाईँहरूले त्यहाँ चाहिँ त्यो के अरे सवारी साधनको
परीक्षण गरिएको भन्ने त्यो कागज जुन चाहिँ यातायात व्यवस्था कार्यालयले जारी गर्छ त्यो चाहिँ चेक जाँच गर्नुहुन्छ हरेक दिन? त्यो यस्तो छ, अब त्यो गाडीको अवस्था हेरेर हुन्छ। हामी डकुमेन्ट सबै हामी चेक गरेर हुन्छौँ। डकुमेन्ट भने जस्तै तपाईहरुले चेकै गरेको गाडी माथि गएर दुर्घटना हुन्छ, सरी दर्ता, तपाईको उसको मेकानिकल टेस्ट जुन तपाईले प्रदूषणको कुरो गर्नुभयो त्यो हामी सबै गरिरहेछौँ। तर यसमा तपाईको एउटा जिम्मेवार निकाय भने यातायात व्यवस्था कार्यालय पनि हो। उहाँहरू संयुक्त रूपमा हाम्रो टिम बनाएर चाहिँ अनुगमन गरेर यसलाई अलिकति प्रभावकारी हुन्छ। हामीले त त्यो गाडी नचलाउनुहोस् भनेर त्यसलाई चाहिँ फर्काइदिने अथवा यातायात कार्यालय पठाइदिने कुरा हो। त्यसपछि त उसलाई कानुनी रूपमा के कारवाही गर्ने कुरा त त्यो कार्यालयको रह्यो नि त। अब यसमा सम्पूर्ण चाहिँ अब जस्तै दुर्घटना भयो सम्पूर्ण दोष चाहिँ अब ट्राफिक प्रहरीलाई थुपार्ने भन्ने कुरो चाहिँ हुँदैन, किन एकल रूपमा एउटा निकायले केही पनि गर्न सक्दैन। तपाईँको प्रश्न ठिक हो, किनभने कानुनी रूपमा हामीले चाहिँ त्यो अख्तियार पाएका छौँ। तर दुर्घटना हुने बित्तिकै ट्राफिकलाई क्वेसन गरेर किन दुर्घटना भयो सोध्नु जायज कुरो हो। तर यसमा चाहिँ सबै निकाय चाहिँ जिम्मेवार चाहिँ हुनुपर्ने देखिन्छ क्या। जस्तै यातायात, मैले भने तपाईँलाई यातायात व्यवसायी, यातायात मजदुर, यातायात व्यवस्था, सडक डिभिजन सबै चाहिँ यसमा चाहिँ जस्तै सडक प्रयोगकर्ताहरू पनि भने मैले तपाईँलाई, अब यो सबै जीवन नभइकन त अब तपाईँलाई एकल रूपमा सबै ट्राफिकले हेरेर मात्रै यो सम्भव हुने कुरो चाहिँ होइन। मैले तपाईँलाई इन्सपेक्टर साहब यहीँनिर रोकेर बस व्यवसाय समितिका अध्यक्ष पदम सापकोटा हुनुहुन्छ, उहाँलाई प्रश्न गर्न खोजिराखेको छु। उहाँलाई हाम्रो चाहिँ कनेक्सन हाम्रो चाहिँ सम्पर्क छुटिएछ, पुनः जोडिनु भएको छ। अध्यक्षजी, यो चाहिँ यो ट्राफिक प्रहरीलाई मात्रै जिम्मेवारी सबै कुराहरू गरेन भनेर प्रश्न उठ्छ। यहाँ चाहिँ जिम्मेवार हुनु पर्ने पक्ष त धेरै रहेका छन् भन्ने चाहिँ ट्राफिक प्रहरीको भनाइरहेको छ। जस्तो कि अब तपाईँहरूकोमा आउँदाखेरि चालकलाई जिम्मेवार बनाउने कुरामा त तपाईँहरू चुक्नु भएको छ। हरेक पटक चालकको लापरवाहीले अथवा चालकलाई चाहिँ मानसिक रूपमा चाहिँ प्रेसर दिएर प्रेसरमा काम गराउनुहुन्छ। लामो दूरीको चाहिँ सवारी साधनमा तपाईँहरू चाहिँ 2टा चालकको व्यवस्था गर्नुहुन्न। अनि सवारी चाहिँ जुन चेक जाँच हुन्छ उसको चाहिँ स्वास्थ्य अवस्था, उसको कन्डिसन के छ त्यो चेक जाँच नगराइकन चलाउनुहुन्छ। पुरानो गाडीहरू अब हाम्रो चाहिँ व्यवसाय समितिमा 10 वर्षभन्दा पुरानो छैन भनेर भनिराख्नु भएको छ। तर अब चाहिँ अरू अब यो तपाईँहरूको त अब अन्य व्यवसाय समितिहरूले पनि त्यो नगरिदिने, एकदमै पुरानो गाडी, अस्ति कार्तिक 27 गते चाहिँ खसेको गाडी एकदमै पुरानो थियो भन्ने कुराहरू चाहिँ आयो। यी कुराहरूमा बस व्यवसाय समितिहरू तपाईँहरू अलिकति कम जिम्मेवार भएको हो? होइन, यो चाहिँ वास्तवमा अब यो सबै पक्षबाट यो कुराहरूको चाहिँ पालना नभएको पनि हुनसक्छ। त्यो कुराहरू कमी कमजोरी चाहिँ भएको हुनसक्छ। अब यसलाई चाहिँ हामीले नगार्न सकिँदैन, किनभने मैले आफ्नो कुरा गर्ने हो। अब सबैको चाहिँ कुरा मैले गर्न सक्दैन। र मेरो कुरा गर्दाखेरि मैले चाहिँ यहाँको चाहिँ कैलाली जिल्लाभित्र रहेका हाम्रो चाहिँ जिल्ला ट्राफिक कार्यालयसँग समन्वय गरेर मजदुर सङ्घ सङ्गठनसँग समन्वय गरेर हामीले चाहिँ दुर्घटना न्यूनीकरण सम्बन्धी चालक परिचालक व्यवसायलाई प्रशिक्षण कार्यक्रमहरू हामीले पटक दिएका छौँ। र हामीले चाहिँ यो के अरे चाहिँ त्यति मात्रै होइन, हाम्रा चाहिँ सवारी साधनहरूको चाहिँ चेक जाँच गर्ने कुराहरूमा पुराना सवारी साधनहरूलाई चाहिँ सञ्चालन नगर्ने कुराहरू, अब जस्तो मैले अघि भनिसकेँ 10 वर्ष पुराना गाडीहरू अब त्यो चाहिँ सबै रुटबाट विस्थापित गर्नुपर्छ। ती गाडीहरू चाहिँ प्राविधिक हिसाबले पनि त्यो गाडीहरू चाहिँ के अरे चाहिँ कमजोर भइसकेको अवस्था चाहिँ छ भनेर हामीले ती गाडीलाई विस्थापन गरेको अवस्था छ। र यी सबै कुराहरूको मापदण्डलाई चाहिँ हामी यातायात व्यवसायीहरूले पनि पालना गर्यो भने मलाई लाग्छ दुर्घटना न्यूनीकरण गर्नलाई धेरै चाहिँ त्यसले चाहिँ सहयोग गर्छ। जस्तो अब पहिलो प्रथम जो चालकको कुरा आयो, लापरवाही भएर दुर्घटनाहरू धेरै भइरहेको छ भन्ने कुरामा ट्राफिकको रिजल्टमा पनि त्यो कुरा देखाएको अवस्था छ। र त्यो जुन लापरवाही भएर चाहिँ दुर्घटना भयो, लापरवाही भयो, जिम्मेवार बनाउने दायित्व त तपाईँहरूको पनि हो नि। जिम्मेवार किन बनाउन सक्नुहुन्न? त्यही कुरा भन्दैछु। त्यो लापरवाही भयो, दुर्घटना के चाहिँ लापरवाही कारणले बढी दुर्घटना भयो भन्ने कुरामा हामी एकदम त्यसमा चाहिँ लागेका छौँ। हाम्रो मजदुर सङ्गठनहरू, हाम्रा चाहिँ व्यवसायिक के अरे चाहिँ साथीहरू सबै मिलेर हामीले चाहिँ ट्राफिकसँग हातेमालो गरेर यो दुर्घटना न्यूनीकरण सम्बन्धी प्रशिक्षण कार्यक्रमहरू चाहिँ हामीले पटक दिएका छौँ। र हामी अझै पनि यो हाम्रो दुर्घटना न्यूनीकरण गर्नको लागि जुन पक्षबाट चाहिँ दुर्घटनाको सम्भावना बढी जस्तो चालकको कुराहरू आयो, यसलाई चाहिँ हामीले चाहिँ प्रशिक्षण दिने कुराहरूको साथसाथै हामीले सडकको कुराहरूलाई पनि जोडेका छौँ। सडकको मापदण्ड
के हो सडक चाहिँ कुन मापदण्ड कस्तो चाहिँ खालको सवारी साधन सञ्चालन गर्नुपर्छ र त्यो अवस्था अनुसारको सवारी साधन सञ्चालन गर्नको लागि पनि सम्बन्धित पक्षले चाहिँ पहल गर्नुपर्छ। अहिले के छ भने यो सडक एकदम दुरावस्था छ। सडकको चाहिँ अवस्था चाहिँ हर ठाउँमा चाहिँ सडकको चाहिँ एकदम साङ्लो भइसकेको अवस्था छ। 2 लेनको सडकमा गाडीहरू यति धेरै चाहिँ गाडी चलेको अवस्थामा उसले सडकले धान्न सक्ने अवस्था छैन र यसैमाथि अझ सडक भत्किएर फाल्टाफुल्टीहरू परेर धेरै दुर्घटनाहरू भएको अवस्था छ। हजुर अध्यक्षजी यो कुरा सडकको अवस्था हजुर सडकको अवस्था जति ट्राफिक चाहिँ हेभी छ त्यो अनुसारको छैन। जस्तो पूर्व पश्चिम राजमार्गकी कुरा गर्ने हो भने त्यहाँ चाहिँ समस्याहरू छन् भनेर भन्नुभयो। तर तपाईँहरूले गर्ने प्रयास जस्तो चालकको लापरवाहीले गर्दा हुने दुर्घटनाहरू बढिराखेको स्थितिमा तपाईँहरूले पनि आफ्ना चालकहरूलाई जिम्मेवार बनाउन नसक्नु भएको त देखियो नि। जस्तो कि 74-75 आर्थिक वर्षमा 133 वटा दुर्घटना भएका थिए। भन्ने कुरा होइन कि यसमा चाहिँ सबै पक्षले त्यसलाई ध्यान दियो भने जस्तो हामी चाहिँ जस्तो हाम्रो संस्था कम्पनीको तर्फबाट हामीले जसरी प्रयास गरेका छौँ त्यस्तै गरेर जम्मै चाहिँ संस्था कम्पनीको तर्फबाट प्रयास भयो भने मलाई लाग्छ यो यातायात सवारी साधनहरू जस्तो छन् यात्रुवाहक सवारी साधनको हकमा हामी कम्पनी प्रणालीहरू मिलेर चालक परिचालकहरूलाई चाहिँ दुर्घटना न्यूनीकरण तर्फको लागि चाहिँ हामीले चाहिँ पछिल्लो कार्यक्रम चाहिँ प्रत्येक महिनामा चाहिँ राख्ने र उहाँहरूलाई चाहिँ एउटा चाहिँ जिम्मेवार बनाउने कुरामा चाहिँ हामी चाहिँ सबै लाग्नुपर्छ र प्रहरी प्रशासनले पनि सहयोग गर्नुपर्छ। अहिले चाहिँ यो विषयमा चाहिँ के छ भने अहिले सबै कुराहरूमा चालकै मात्रै दोषी बनाएर चालकलाई मात्रै दोषी बनाएर उनको खालको परिस्थिति पनि देखिएको छ। यो होइन चालक सहित तपाईँहरू व्यवसायहरू मालिक पनि दोषी हुनुहुन्छ किनभने सवारी साधनमा या बसमा मान्छेहरू मात्रै बोक्ने हो। तपाईँहरू पसलको सामान पनि बोक्नुहुन्छ, बढी यात्रु राखेर चाहिँ हिँड्नुहुन्छ अनि 2 यात्रुको चाहिँ व्यवस्था गर्नुहुन्न, सवारी चाहिँ त्यसको चाहिँ चेक जाँच गर्नुहुन्न अनि यसले चाहिँ दुर्घटना बढ्छ। त्यसपछि मापसेको चाहिँ चेक गर्ने लागु औषध प्रयोग गरेर पनि गाडी हाँक्नुहुन्छ भन्ने कुराहरू आउँछ। यी कुराहरूको चाहिँ यी समस्याहरूको सम्बोधन गर्नमा त तपाईँहरू पनि चुकेको स्थिति हो नि, होइन र? एकदम यो चुक्नु हुँदैन। हामी अहिलेसम्म त्यो खालको चाहिँ वातावरणमा चुकेका पनि छैनौँ र फेरि के छ भने अहिले जस्तो मादक पदार्थ चाहिँ सेवन गरेर सवारी साधन सञ्चालन गरेको अवस्था चाहिँ धेरै कम छ। त्यो चाहिँ धेरै न्यूनीकरण भइसकेको अवस्था छ। अनि त्यसपछि गएर चाहिँ यो के अरे चालकको कुराहरूमा व्यवसायको कुराहरूमा गाडी मेन्टेनेन्स गर्ने कुराहरूमा यो चाहिँ सम्बन्धित संस्थाहरूले सबैले यसलाई दिनुपर्छ। त्यो भएर यो एउटा संस्थाले प्रयास गरेर मात्रै यो कुरा सबै सम्भव पनि छैन। त्यसैले दुर्घटना न्यूनीकरण गर्नको लागि सम्बन्धित सबै पक्षहरूले चाहिँ अब लाग्यो भने दुर्घटना न्यूनीकरण गर्न सकिन्छ। दुर्घटना न्यूनीकरणका कुराहरूमा एउटा पक्षलाई मात्रै दोषी देखाएर चालकको कारणले त दुर्घटना भयो, चालकले लापरवाही गर्यो भन्ने खालको कुरा मात्रै नेपालमा अहिले दुर्घटनाहरू हुन्छ। यसमा चाहिँ 70% चाहिँ दुर्घटना चालकको कारणले भयो, दुर्घटना लापरवाहीको कारणले भयो भन्ने खालको रिजल्ट जो आउँछ यो कुरामा पनि हाम्रो सहमत छैन। किनभने चालक मात्रै दोषी होइन नि त, दोषी त त्यसमा अरू पक्ष पनि छ। त्यो पक्षको चाहिँ नाम किन आउँदैन? कमसेकम चाहिँ सडकको कुरा ल्याउनु। सडकमा चाहिँ दोषी त तपाईँ व्यवसायहरू पनि हुनुहुन्छ नि, तपाईँहरू आफू दोषी जुन ठाउँमा हुनुहुन्छ त्यो करेक्सन गर्नु भएको छ? व्यवसाय पनि दोषी होला, सम्बन्धित संस्था पनि दोषी होलान्, तर त्यो एउटा चाहिँ कुरा एउटा पक्षलाई मात्रै दोष देखाएर अनि अरू पक्ष उम्कने खालको चाहिँ वातावरण चाहिँ जो यहाँ देखिएको छ यो राम्रो भएन। हामीले सबै पक्षलाई चाहिँ हेर्नुपर्छ। सबै पक्षको त्यही त अध्यक्षजी, व्यवसायहरूले बसको चाहिँ बिमा दाबी गर्न पाउँछन् भनेर यो खसाल्ने प्रवृत्ति पनि हो भन्ने कुरा आउँछ नि, पब्लिकली त यो कुरा पनि आउँछ। यो एकदमै गलत कुरा हो। यस्तो चाहिँ हुनै सक्दैन। यो हामी कसैले कल्पना गरेको कुरा पनि होइन। बिमा दाबी गर्नको लागि कसैले बस खसाल्न त्यत्रो चाहिँ जीवजनको चाहिँ नोक्सान गर्छ भनेर कल्पना पनि नगर्ने कुराहरू हो। यसलाई चाहिँ यो चाहिँ यस्तो कुराहरू हामी भन्न पनि सक्दैनौँ। र एउटा ड्राइभर र एउटा चालकले या एउटा व्यवसायीले एकजना चाहिँ बाहिर के अरे चाहिँ भित्रको सवारी हिँड्ने कि बाहिर हिँड्ने एउटा चाहिँ कुकुर बिराउनलाई पनि बचाएर हिँड्नुपर्छ भन्ने के अरे चाहिँ सोच राखेर हिँडेको अवस्था हुन्छ। भनेपछि हामीले त्यस्तो चाहिँ दुर्घटना चाहिँ गराएर चाहिँ बिमा दाबी गर्ने भन्ने कुरा चाहिँ यो कल्पना पनि नगर्ने कुराहरू हो। यस्तो कुराहरू चाहिँ यो मिडियाबाट चाहिँ आउने पनि हामीले सोचेको कुरा पनि होइन। यस्तो चाहिँ भन्नु पनि मिल्दैन यो कुरा होइन। जे पब्लिकले भनेको कुरा त हामीले चाहिँ सोध्नुपर्ने हुन्छ तपाईँहरूलाई, होइन? भनेकै कुराहरू टिका टिप्पणी भएका कुराहरू नै हामीले सोध्ने हो। हजुर, अब यो चाहिँ दुर्घटना न्यूनीकरण म ट्राफिक प्रहरी इन्सपेक्टर साहबसँग कुराकानी गर्न प्रश्न गर्न खोजिराखेको छु। इन्सपेक्टर साहब,
अब यो चाहिँ अब दुर्घटनाको ग्राफलाई हेर्ने हो भने अब यो घट्नुको सट्टा चाहिँ बढिराखेको, त्यसमा अब चाहिँ दुर्घटना हुँदाखेरि मृत्यु हुनेको सङ्ख्या, गम्भीर घाइते हुने, अपाङ्गता अब जीवनभरिको लागि नै त्यो चाहिँ अब यो अपाङ्गता भयो भने व्यक्ति चाहिँ आश्रित हुन पुग्छ परिवारमा, समाजमा, र अब राष्ट्रकै ऊ चाहिँ एउटा उसलाई पालन पोषण गर्नुपर्ने दायित्व पनि बढ्न जान्छ। यो स्थिति कम होस् भन्नको लागि जस्तो ट्राफिक प्रहरीले त हामीले गर्न सक्ने कामहरू गरिराखेका छौँ भनेर तपाईँहरूले भनिराख्नु भएको छ। सडकको दुरावस्था छ, त्यो चाहिँ अब सम्बन्धित पक्षले त्यसलाई पनि हेर्नुपर्ने हो। अब यो ट्राफिक प्रहरीकै कुरा गर्ने हो भने तपाईँहरूले चाहिँ गर्नुपर्ने कुराहरूमा जस्तो यो मापसै गरेको त तपाईँहरू सजिलै चेक जाँच गर्न सक्नुहुन्छ, तर यो लागु औषध सेवन गरेको कुराहरू पनि त्यो चाहिँ परीक्षण गर्ने व्यवस्था गर्न सकिएको छ अहिले? होइन, यहाँ सुन्नुहोस्, यो लागु औषधको चाहिँ परीक्षण गर्दाखेरि विधि विज्ञान प्रयोगशाला यहाँ चाहिँ हुँदैन, लागु औषधको टेस्ट चाहिँ हुँदैन। मापसीको त तपाईँले भनिहाल्नुभयो। अब नर्मली हाम्रो यो हस्पिटलतिर ब्रेथलाइजर हाम्रो मेसिनले पनि त्यसलाई चाहिँ टेस्ट गराउँछ। तर यो लागु औषध सम्बन्धमा त अब त्यसको लागि त वैज्ञानिक प्रयोगशाला हाम्रो काठमाडौँतिरै पठाउनु पर्ने हुन्छ। त्यसको लागि अलिकति यहाँ चाहिँ त्यो चाहिँ समस्या चाहिँ छ। त्यो हामीले प्राय जसो भनेको मापसी मादक पदार्थ सेवन गरेकोलाई चेक गराउने, अनि त्यो अनुसारको चाहिँ अब हामीले कानुनले जुन अधिकार दिएको छ त्यो अधिकार प्रयोग गरेर उसलाई जरिवाना गर्ने कुरा र त्यसपछि चाहिँ बाँकी अन्य कुराहरू चाहिँ अब न्यूनीकरणतिर त्यसै जाने कुरा हो। तर लागु औषध सम्बन्धमा त त्यो अहिले हाम्रो कानुनी रूपमा अथवा टेक्निकल भनौँ न त्यसलाई, टेक्निकल पार्टहरू त्यो टेक्निकल रूपमा चाहिँ हाम्रो विधि विज्ञानतिर चाहिँ हुन्छ, यो यहाँ चाहिँ सम्भव हुँदैन। अनि अर्को कुरा नि इन्सपेक्टर साहब, जस्तो कि यो गाडी बिग्रिँदै चलाइराखेको भनेर चाहिँ अस्ति कार्तिक 27 गतिको घटनामा त्यो कुरा चाहिँ भनिएको थियो। यो कुरा चाहिँ गाडीको स्वास्थ्य अवस्था अथवा गाडी कसरी चलिराखेको छ भनेर फिडब्याक यात्रुबाटै पनि प्रहरीले लिन सक्ने अवस्था हुन्छ। त्यो नलिँदाखेरि अस्तिको दुर्घटना भयो होइन। त्यसपछि अब चालक अथवा गाडीमा चाहिने भन्दा बढी सङ्ख्यामा यात्रुहरू राखिँदा पनि ओभरलोड भएर पनि दुर्घटना हुन्छ, ओभर स्पिड भएर पनि हुन्छ। त्यसपछि अब यात्रु सँगसँगै उसको झोलाहरू त थोरै हुन्छ। अब यो व्यापारीहरूको सामान पनि बोक्ने कुराहरू चाहिँ देखिन्छ, त्यो कुरा पनि तपाईँहरूले रोक्न नसकेको चाहिँ देखा परेको हुन्छ। त्यो मात्रै गरिदियो भने केही हदसम्म चाहिँ दुर्घटना घट्थ्यो भन्ने भनाइहरू आउँछ नि घटना घटिसकेपछि। यसमा प्रहरीको चाहिँ भूमिका अलिक कम देखियो भन्ने कुरा आउँछ। तपाईँले अहिले यो प्रश्न चाहिँ नारायणजी अहिले ठिक गर्नुभयो, किनभने हाम्रो कार्यान्वयन गर्ने भनेको त्यही पार्ट नै हो। जस्तै स्पिड कन्ट्रोलको लागि अहिले हामी कहाँ एउटा मेसिन आएको छ लिडार गन भन्ने, त्यसले हाम्रो 60 मिटरको रेन्जमा चाहिँ सवारी साधन आइसकेपछि त्यसको स्पिड के छ भनेर हामीले मापन गर्ने यन्त्र पनि आइसकेको अवस्था छ। र अर्को कुरो हामीले यो गोप्रो क्यामेरा भन्ने छ, त्यो पनि अब ट्राफिक व्यवस्थापनकै लागि हो। त्यो पनि अहिले नयाँ हामीले अहिले धनगढीमा लागू भएको छ, त्यो बिस्तारै अन्य क्षेत्रहरूमा पनि लागू हुन्छ। र लिडार गन चाहिँ अहिले हाम्रो यही प्रदेशमा छ, हामीले त्यो हाइवेहरूमा चाहिँ त्यसको चाहिँ प्रयोग गरिरहेको छ। र अर्को कुरो जस्तै ओभरलोडका कुराहरू छ, यो हामीले पटक पटक यो अहिले प्रत्येक चेकपोस्टहरूमा चाहिँ अब यो ओभरलोड माथि चाहिँ सामान व्यापारिक प्रयोजनका सामानहरू बिल्कुलै जान दिनु भएन। सहरी साधन जस्तै बस भनेको चाहिँ त्यो विशुद्ध चाहिँ यात्रु बोक्ने हो, त्यसमा चाहिँ व्यापारिक प्रयोजनका सामानहरू राख्नु हुँदैन। त्यसलाई चाहिँ एकदम चाहिँ कन्ट्रोल गर्ने र कानुनी रूपमा कारवाही गर्ने भनेर हामीले पटक पटक अहिले मैले त्यो निर्देशन दिइरहेको अवस्था पनि छ, हामीले गरिरहेछौँ। र अर्को कुरो यहाँ क्षमताभन्दा बढी यात्रु राख्ने भन्ने क्वेसन पनि गर्नुभयो। त्यसमा पनि हामी बिल्कुलै सिट क्षमताभन्दा चाहिँ यात्रु बिल्कुल राख्नु हुँदैन भनेर हामी हाम्रो प्रत्येक चेकिङहरू हाम्रो नियमित चेकिङहरू पनि हुन्छ, आकस्मिक चेकिङ। अब अहिले संयुक्त रूपमा हाम्रो सिभिल प्रहरीहरूसँग पनि हाम्रो चेकिङ भइरहेको हुन्छ। त्यही जस्तै तपाईँ लागु औषधको कुरो गर्नुभयो, त्यसमा चाहिँ हाम्रो कागजपत्र हाम्रो ट्राफिकले हेर्ने र अब सहरी साधनहरूमा त्यस्तो लागु औषध बोक्ने अथवा त्यस्तो सेवन गरेको भेटिन्छ भने हामीले त्यसै सिभिल अथवा मापसी गरेको छ भने सिभिल प्रहरीलाई यसरी जिम्मा लगाउने कार्य पनि गरिरहेछौँ।
अब यो तपाईँले राजस्व पनि देख्नुभयो होला, हामीले गरे नगरेको अब कारवाही सङ्ख्या हेरेर राजस्व सङ्कलन भएको त्यो तपाईँहरूका हामीबाट डाटा पनि गइरहेको हुन्छ। तर कारवाही गर्नुहुन्छ गाडीलाई गुड्न दिनुहुन्छ, त्यसले त फेरि दुर्घटनै हुन्छ। त्यो त बिल्कुल गलत कुरो हो। कारवाही गर्नुहुन्छ भने हामी त कारवाहीको लागि पठाउने। जस्तै तपाईँको 10 वर्षदेखि अध्यक्षज्यूले भन्नुभयो, अब त्यो पुराना गाडीहरूको कुरो आयो, त्यसमा चाहिँ एकदम उहाँहरू पनि चाहिँ यो पुराना गाडी चलाउनुहुन्न, सडकमा चाहिँ दुर्घटना हुन्छ, अब यो परिवारलाई क्षति हुन्छ, राष्ट्रलाई क्षति हुन्छ, उहाँहरू पनि सचेत हुनुहुन्छ। उहाँहरूसित पनि हाम्रो चाहिँ पटक पटक चाहिँ समन्वय भएर हुन्छ। अब जस्तै एवेरनेस जनचेतनाको कार्यक्रमको लागि अहिले तपाईँको यो कोभिड-19ले गर्दा अहिले स्थगित भएको अवस्था छ, तैपनि हाम्रो ट्राफिकहरू उपस्थिति भएर तपाईँहरूले सहरी चालकलाई सम्झाउने, यात्रुहरूलाई सम्झाउने, अब यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू के छन् भन्ने हामीले पटक पटक गरिरहेको अवस्था पनि छ। तपाईँ दसैँ तिहारमा लक्षित हामीले त्यो यात्रु सहायता कक्षाहरू सुदूरपश्चिममा हामीले धेरै ठाउँमा खोलेको अवस्था पनि हो। त्यसकारण यो गर्दै नगरे ट्राफिकले हेर्दै नहेर भन्ने कुरो चाहिँ त्यो एकदम बिल्कुलै गलत हो। किनभने हामी कानुन कार्यान्वयन गर्ने पक्षमा हामी निकाय भयो हुनाले हामी त विशुद्ध त्यो सडकमा गएर सहरी साधनको अवस्था के छ र सहरी चालकले बोक्नुपर्ने कुराहरू के र अनि त्यसपछि सडकमा हिँड्दाखेरि चाहिँ उसले गर्नुपर्ने जस्तै स्पिड कन्ट्रोलका कुरा, ओभरटेकका कुरा, ओभरलोडका कुरा, सीट क्षमताका कुरा, त्यो त हामीले पटक पटक उहाँहरूले चाहिँ सम्झाइरहेको अवस्था हो। र त्यस्तो छ भने हामीले झारेर पनि कारवाही गरेको अवस्था छ। सामान पनि झारेका छौँ, मान्छे पनि झारेका छौँ। अब त्यसपछि अब त्यो उपस्थित भएको ठाउँमा हाम्रो त्यो कार्यान्वयन हुन्छ। त्यसपछि अब अगाडि गइसकेपछि त्यो अवस्था के हुन्छ, त्यसपछि प्रत्येक ठाउँमा चाहिँ अहिले हामीले चाहिँ त्यो एकदम कडाइका चाल लागू गरिरहेका छौँ। यो हो नारायण। हजुर हजुर अध्यक्षज्यू अन्तमा मैले यहाँलाई सोधेँ जस्तो कि अब सडकको दुरावस्थाको कुराहरू त सबलाई जानकारी छ। यो अब सडक विभागले हाम्रो चाहिँ निर्माण गरिदिनु पर्ने सरकारको चाहिँ उसमा आउँछ, त्यसले गर्दाखेरि नि दुर्घटना बढिराखेको तपाईँले दोहोऱ्याउनु भयो, यो कुरा चाहिँ सत्य हो। अब चाहिँ बस व्यवसायी समितिहरूबाटै हुने जस्तो चालक प्लस व्यवसायीहरूका कारणले गर्दाखेरि हुने दुर्घटनाहरू पनि औँल्याइएका होला नि त, सार्वजनिक रूपमै पनि तपाईँहरूलाई पनि थाहा होला। त्यसमा तपाईँहरूले अब दुर्घटना न्यूनीकरण गर्नको लागि गर्नुपर्ने प्रयासको बारेमा चाहिँ के गर्नुपर्छ जस्तो लागिरहेछ? गर्नुपर्ने कुरा चाहिँ हुन नसकेको तपाईँहरूको हातबाट, जस्तो दुईटा चालक राख्ने कुराहरू भइराखेको छ। एकदम यो चाहिँ एकदम सही चाहिँ प्रश्न चाहिँ गर्नुभयो। वास्तवमा न्यूनीकरण गर्नको लागि के गर्नुपर्छ भन्ने कुरामा बुदागत हिसाबले यो बुदामा यसरी जानुपर्छ भन्ने कुराहरू हामी यता व्यवसाय मात्रै होइन सबै पक्षले चाहिँ हामीले त्यसलाई चाहिँ अध्ययन गऱ्यौँ भने अध्ययन गर्दाखेरि जस्तो व्यवसायी मजदुरहरूलाई प्रशिक्षण गर्ने कुराहरू, उहाँहरूलाई सहयोग बनाउने कुराहरू, त्यो हाम्रो चाहिँ के अरे चाहिँ भित्रको चाहिँ चालक परिचालकको विषयमा हामी त्यो प्रयास गरेका छौँ, गर्दै जानेछौँ। र सहरी साधनलाई चुस्त दुरुस्त राख्ने कुराहरू, मेन्टेनेन्स गर्ने कुराहरू, पुराना साधन नचलाउने कुराहरूमा त्यो हामी एकदम सजग रहन्छौँ। यसलाई चाहिँ हामी निर्मूल गर्ने कुराहरूमा हामी लाग्नेछौँ र ट्राफिकको सहायताले उहाँहरूसँग सहकार्य गरेर हामी प्रहरी प्रशासनसँग पनि मिलेर यो कुराहरूलाई कसरी निस्तार गर्न सकिन्छ, दुर्घटना न्यूनीकरण गर्नको लागि के अरे चाहिँ जुन पक्षबाट बढी दुर्घटनाका सम्भावनाहरू छन् त्यो पक्षलाई चाहिँ हामीले सजग चाहिँ गराउनको लागि हामी चाहिँ लाग्नेछौँ। त्यसको साथसाथै अब यो जस्तो चाहिँ के अरे यो सडकको अवस्थामा मैले पटक पटक भने हामी धेरै पीडित छौँ। सडकको विषयमा सडक विभागले या नेपाल सरकारले कुन कुन ठाउँमा जोखिमपूर्ण सडकहरू छ त्यसको जोखिमको पनि एउटा चाहिँ चिन्हहरू राखेर ट्राफिक चिन्हहरूको कमी छ। हामी देख्दै जान्छौँ स्पिड हिँड्ने गाडीहरू कति स्पिडमा कुन ठाउँमा हिँड्नुपर्छ, यो त्यसको स्पिड चिन्ह पनि कमसेकम यो ठाउँमा यो स्पिडमा हिँड्नुपर्छ, यहाँ घुम्ती मोडहरू छ, यहाँ चाहिँ चिप्लो बाटो छ, यहाँ चाहिँ गाडी दुर्घटना हुने सम्भावना बढी छ भनेर यी चिन्हहरू पनि सबै ठाउँमा नभएको अवस्था छ। यसलाई पनि कमसेकम यो सडक विभागले तुरुन्तै यो कुराहरूलाई चाहिँ पालना गराउनुपर्छ। किनभने भोलि यो नभयो भने यो कारणले पनि धेरै दुर्घटना चाहिँ मान्छे सजग हुन के अरे चाहिँ गर्नको लागि यसले पनि धेरै चाहिँ सहयोग पुर्याउँछ। र हामी यातायात व्यवसायको तर्फबाट हामीले गर्नुपर्ने कुराहरू, हाम्रा मजदुर, हाम्रा व्यवसायी, हाम्रा चाहिँ चालक परिचालक, हाम्रा चाहिँ सहरी साधनको चुस्त दुरुस्त राख्ने कुराहरू, मेन्टेनेन्स गर्ने कुराहरू, पुरानो साधन नचलाउने कुरामा हामी एकदम सजग छौँ। र अहिले सुदूरपश्चिममा भएका ठुल्ठुला दुर्घटनाहरू जो भए भर्खरै पनि हामीले दसैँ दिवालीको बिचमा ठुला दुःखद घटनाहरू चाहिँ झेल्नु पर्यो।
यसमा सम्बन्धित पक्षबाट कमी कमजोरी भएका होलान् त्यो कुराहरूको पनि अध्ययन गरेर त्यो खालको वातावरण पछिल्लो दिनमा सुदूरपश्चिम प्रदेश सरकारले पनि यो यातायात मन्त्रालय छ हामीसँग त्यसले पनि कमसेकम यति वर्ष पुराना गाडीहरू पहाडी बेल्टमा चलाउनु हुँदैन है यो चाहिँ यस्तै जोखिम चाहिँ बढी हुन्छ र पहाडी बेल्टको चाहिँ अवस्थामा यो खालको मापदण्डको सवारी साधन चलाउनु पर्छ भन्ने खालको एउटा अध्ययन गरिदियो भने जस्तो अहिले हामीले पिकअप गाडीहरू देखाएको पिकअप जीवहरू पहाडी बेल्टमा पिकअप जीवहरू चल्छ जसको सिट क्षमता जम्मा 6 जना 8 जनाको हुन्छ उनले चाहिँ 20-25 जना मान्छे चाहिँ यात्रुहरू बोकेर गइरहेको अवस्था छ यसलाई पनि एउटा चाहिँ दुर्घटना बढी सम्भावना चाहिँ हुने कारण यो हो यसलाई कस्तो गर्ने निकायले पनि यसलाई पनि कन्ट्रोल गर्नुपर्छ र बसहरूमा पनि हजुरले भन्नु जस्तो लगेज राख्ने कुराहरू हामी यसलाई पनि निरुत्साहित गर्नुपर्छ यो सामानहरू बोक्न सवारी साधन यात्रुवाहक सवारी साधन सामान बोक्ने कुराहरूलाई निरुत्साहित गर्नुपर्छ त्यो पक्षमा हामी छौँ र त्यो कारणले हुने दुर्घटना न्यूनीकरण गर्नको लागि हामी तयार छौँ र हिजोको दिनमा सवारीसँग मिलेर हामी यस्तो कुरालाई चाहिँ धेरै हदसम्म न्यूनीकरण पनि गरेको अवस्था छ अहिले हाम्रो सवारी साधनमा हामी सामान राख्नु दिएको अवस्था छैन अहिले तर कहीँ कतै कसैले फेरि लुकीछिपी त्यो खालको चाहिँ वातावरण गरिरहेको छ भने त्यसलाई तुरन्तै रोक्नुपर्छ यो कुनै पनि यो जोखिमपूर्ण कुराहरूमा हामीले चाहिँ सजग हुनको लागि लापरवाही नहुने किसिमले के कारणले गर्दा दुर्घटना हुन्छ त्यसलाई कसरी कन्ट्रोल गर्न सकिन्छ भन्ने कुरामा हामी यातायात व्यवसायहरू तयार छौँ हामी त्यो सबैसँग हातैमालो गरेर त्यो कुराहरूलाई लागू गर्नमा हामी लाग्नेछौँ। हवस् अध्यक्षजी बहसका लागि समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु र अन्तिममा इन्सपेक्टर साहब हजुर इन्सपेक्टर साहबलाई म चाहिँ प्रश्न गर्न चाहन्छु अन्तिम प्रश्न इन्सपेक्टर साहब जस्तो कि अब बसमा यात्रा गरिराखेका यात्रुहरूले नै पनि बसको चालक प्लस बसको कन्डिसनको विषयमा तपाईँहरूलाई कम्प्लेन गर्यो भने तुरुन्त जुनसुकै ठाउँमा पनि त्यो एक्सन लिन सक्ने स्थिति रहन्छ एकदम एकदम त्यसमा चाहिँ तपाईँ ढुक्क भन्छ जुनसुकै ठाउँमा पनि सवारी साधनको अवस्थाको बारेमा अथवा सवारी चालक अथवा सहचालकको व्यवहारको बारेमा चाहिँ प्रहरीका हामीका ट्राफिक प्रहरी होस् सिभिल प्रहरी होस् जुनसुकै ठाउँमा पनि उहाँहरूले चाहिँ कम्प्लेन गर्यो भने त्यसको चाहिँ तुरन्त एक्सन हुन्छ त्यसमा चाहिँ तपाईँलाई मैले ढुक्क पार्न चाहन्छु यसमा र अर्को कुरो यो सवारी दुर्घटना न्यूनीकरणका लागि जुन कुरो सुरुदेखि प्रश्न त्यही नै आयो हामीले दुर्घटना जहिले पनि हुन दिनु भएन त्यसको न्यूनीकरण कसरी गर्ने भन्ने कुरा त्यसको लागि अहिले हामीले चाहिँ यो हाइवेमा चाहिँ तपाईँको चिसापानीदेखि गड्डा चौकीसम्म अहिले राजमार्ग दुर्घटना न्यूनीकरण समन्वय समिति पनि आम नागरिकको सहभागितामा यो गठन गरेको अवस्था पनि छ अहिले मैले अघि तपाईँलाई भने लिडारगनको पनि अहिले हामी प्रयोगमा आइरहेछ स्पिड कन्ट्रोलको लागि टाइम कार्डको पनि हामीले प्रयोग गरेका छौँ र यो लामो यात्रामा जस्तै काठमाडौँसम्म जाने दुईटा सवारी चालकको गयो त्यसमा हामी यो ट्राफिक कम्युनिकेसन एप भन्ने हाम्रो यो पनि अहिले प्रयोगमा छ यसलाई हामीले चाहिँ जस्तै ड्राइभरहरूको चाहिँ फोटो लिने उसको चाहिँ दुईटा छ कि चाहिने त्यो हामीले चेक गरिरहेको अवस्था पनि छ र जस्तै सडक फर्निचर सूचनामूलक बोर्डहरू अब जनशक्ति हामीले जति छ त्यसलाई चाहिँ पनि बढीभन्दा बढी उपयोग गरिरहेछौँ अब तपाईँ सिसी क्यामेरा पनि धेरै ठाउँमा हामीले त्यसको लागि जडान गरेको अवस्था छ यो छाडा चौपाएको सम्बन्ध पनि हामीले स्थानीय निकायहरूसित पनि धेरै नगरपालिकाहरूसित पनि समन्वय गरिरहेको अवस्था छ यसले चाहिँ अब सबै निकायहरू चाहिँ भन्नुपर्दा मैले तपाईँलाई लास्टमा भन्नुपर्दा सरकारवाला निकाय चाहिँ सबै जिम्मेवार चाहिँ हुनैपर्छ यातायात व्यवसायी यातायात मजदुर यातायात व्यवस्था कार्य सडक हामी प्रहरी प्रशासनको अब स्थानीय निकाय यात्रु तपाईँको सवारी चालक सबै चाहिँ यसमा चाहिँ जिम्मेवार भएको खण्डमा चाहिँ अवश्य पनि यो दुर्घटना चाहिँ न्यूनीकरण हुन्छ र दुर्घटना नहुने अवस्था पनि आउन सक्छ। हवस् संवादका लागि समय दिनुभयो यसको लागि म धन्यवाद दिन चाहन्छु। धन्यवाद नारायणजी। आदरणीय श्रोता उहाँ हुनुहुन्थ्यो प्रदेश ट्राफिक प्रहरी कार्यालयका निमित्त प्रमुख ट्राफिक प्रहरी निरीक्षक मोहन बहादुर साउद र यो सँगसँगै हामीले सुदूरपश्चिम यातायात प्रणालीका अध्यक्ष पदम सापकोटासँग पनि कुराकानी गरेका थियौँ। 8:10 भएको छ। छोडो व्यापारिक विश्रामपछि हामी पब्लिक चाहिँ नागरिकहरूका कल लिनेछौँ र आज सन्दर्भ परेको छ लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको आज पहिलो दिन पनि परेको छ। यसमा चाहिँ राष्ट्रिय नारा नै लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता व्यक्ति समाज र सबैको ऐक्यबद्धता भन्ने नाराका साथ आजदेखि 16 दिनसम्म महिला हिंसा अथवा लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान सञ्चालन हुँदैछ।
यो अभियानको पूर्ण सफलताको कामना गर्दछौँ र लैङ्गिक हिंसाहरू कहीँ कतैबाट कसैबाट पनि नहुन् भन्नको लागि सबैले प्रतिबद्ध हुनु जरुरी छ भन्ने कुराहरू पनि हामी चाहिँ स्मरण गराउन चाहन्छौँ। तपाईँहरूका टेलिफोन कल लिनेछौँ, जसको लागि हाम्रो स्टुडियोको टेलिफोन नम्बर 091 410 216 यहाँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। जुनसुकै विषयवस्तुमा यहाँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ, टिप्पणी राख्न सक्नुहुनेछ भनेर म अनुरोध गर्न चाहन्छु। 091 410 216 खुला गरेको छु नागरिक सवालमा फोन गर्नको लागि र केही कुराहरू भन्नको लागि। हामी चाहिँ 7:30 देखि 8:30सम्म नागरिक सवाल सञ्चालन गर्छौँ। प्रत्यक्ष प्रसारण हुन्छ यस कार्यक्रममा र यस कार्यक्रममा हामी विविध विषयहरू वस्तुहरूमा कुराकानी गर्ने गर्छौँ। आज लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियानको पहिलो दिन हो। लैङ्गिक हिंसा अन्त्यको प्रतिबद्धता, व्यक्ति, समाज र सबैको ऐक्यबद्धता भन्ने नाराका साथ यो अभियान देशभरि मनाइराखेको अवस्था छ। आजबाट यो सुरु हुन्छ र यो अवधिमा विविध कार्यक्रमहरू पनि गर्ने गरिन्छ। लैङ्गिक हिंसा न्यूनीकरण गर्नको लागि सबैको भूमिका महत्त्वपूर्ण हुन जान्छ। न्यूनीकरण होइन, लैङ्गिक हिंसा हुन नै नदिने चाहिँ प्रतिबद्धता हरेक नागरिकले जनायो भने यो कुनै पनि किसिमको हिंसा कसैलाई पनि हुन सक्दैन। अब सबैका विरुद्धमा लैङ्गिक हिंसा चाहिँ भइराखेका घटनाहरू यत्रतत्र सर्वत्र आइराखेका हुन्छन् र जुन चाहिँ एउटा अमानवीय पक्ष हो, यसले चाहिँ व्यक्तिको नागरिक चाहिँ मानव अधिकारको उल्लङ्घन गरिराखेको हुन्छ र समाजलाई विकृत बनाइराखेको हुन्छ। तसर्थ हामीले एकअर्काको सबैले सम्मान गर्ने, एकअर्काको अनुभूतिको सम्मान गर्ने र सबैलाई खुसी भएर, सुखी भएर, पूर्ण आनन्दका साथ बाँच्न पाउने अवस्था सिर्जना गर्नु हरेक मानवको कर्तव्य हुन जान्छ। त्यसैले कुनै पनि किसिमका हिंसाहरू समाजमा, परिवारमा, समुदायमा र राष्ट्रमा घट्न दिनु हुँदैन भन्ने कुराहरू भन्न चाहन्छु र 091 410 216 यहाँहरूको लागि खुला रहेको म जानकारी गराउन चाहन्छु। तपाईँहरूको फोन कल आयो भने हामी कार्यक्रमलाई अगाडि बढाउनेछौँ। 8:19 भएको छ। यदि फोन कलहरू आएनन् भने हामी चाहिँ कार्यक्रमको अन्त्य गर्नेछौँ। 15 मिनटको यो चाहिँ समयलाई हामीले तपाईँहरूप्रति पूर्ण रूपमा समर्पित गर्ने जमर्को गरेका छौँ र त्यो सार्थक हुनको लागि तपाईँहरूको फोन कल भने आउनुपर्ने हुन्छ। तसर्थ जुनसुकै ठाउँमा हुनुहुन्छ, जुनसुकै विषयवस्तुमा यदि यहाँहरूले चाहिँ जानकारी अथवा भन्नुपर्ने छ भने कृपया 091 410 216 को टेलिफोन लाइनमा 8:15 देखि 8:30सम्म फोन गर्न हुन नबिर्सिनुहोला भनेर म अनुरोध गर्न चाहन्छु। 091 410 216 तपाईँहरूको लागि खुला रहेको पुनः म जानकारी गराउन चाहन्छु र विविध विषयमा तपाईँहरूले आफ्नो कुराहरू राख्न सक्नुहुनेछ भनेर पनि अनुरोध गर्न चाहन्छु। बैतडीमा हिजो मात्रै सडक दुर्घटना भएको थियो। बोलेरो जीप दुर्घटना हुँदाखेरि 5 जनाको मृत्यु भएको, 5 जना घाइते हुनुभएको खबर चाहिँ यहाँहरूले सुनिसक्नु भएको छ। कार्तिक 27 गते पनि 9 जनाको मृत्यु र 34 जना घाइते हुने सडक दुर्घटना बैतडीमै घटेको थियो। 14 जनाको निधन हुने गरी र 39 जना घाइते हुने गरी चाहिँ थोरै समयको डिफरेन्समा 2टा दुर्घटनाहरू भएका छन् र यस्ता घटनाहरूबाट अकालमा मृत्यु हुन पुग्दाखेरि त्यसको क्षति अपूरणीय हुन्छ र यो सडक दुर्घटनाहरू न्यूनीकरण गर्नको लागि सबै पक्षले जिम्मेवार हुन जरुरी छ। सडकको दुरावस्था रहेको कुराहरू बताइएको छ। खाल्टाखुल्टी लगायत साँघुरो सडकका कारणले गर्दाखेरि सडक क्षेत्रमा यो विभिन्न ट्राफिक सिग्नलहरू जुन चाहिँ यो चिन्हहरू राख्नुपर्ने हो त्यो कुराहरू नराख्दाखेरि पनि चाहिँ दुर्घटनाहरू बढिराखेका छन् भन्ने कुरा अब लापरवाहीका कुराहरू चाहिँ धेरै जस्तो आउँछ। त्यसपछि अब यात्रुहरूको सङ्ख्या बढी भएको कारणले गर्दाखेरि पनि, त्यसमाथि अन्य सामानहरूले गर्दाखेरि पनि, ओभरलोडको कारणले गर्दाखेरि पनि, ओभर स्पिड भएको कारणले गर्दाखेरि लगायत विविध चाहिँ यी कारणहरू धेरै थुप्रै कारणहरू रहेका छन्। यी कारणहरूको पहिचान गरी त्यसको निदान गर्ने जिम्मेवारी भनेको अब सम्बन्ध सबै निकायको हो। यसमा हरेक नागरिकले पनि कसरी जिम्मेवारी वहन गर्नुपर्छ भन्ने कुराहरू सोचेर आगामी दिनहरूमा हामीले चाहिँ बाँच्नु र बचाउनु पर्ने
छ। तसर्थ अकालमै मृत्यु, सडक दुर्घटनामा परेर अथवा त्यस्तै अन्य कुनै पनि दुर्घटनामा परेर कसैले पनि ज्यान चाहिँ कसैको पनि ज्यान नजाओस् र कोही पनि व्यक्ति अङ्गभङ्ग भएर बाँचुन्जेलसम्मका लागि अपाङ्ग भएर बाँच्नु नपरोस्, पराश्रित भएर बाँच्नु नपरोस् भन्नको लागि राज्यदेखि लिएर हरेक व्यक्ति जिम्मेवार हुन जरुरी छ र खास गरेर चाहिँ राज्यको जिम्मेवारी सबैभन्दा बढी हुन जान्छ। त्यसपछि राज्यले वहन गर्नुपर्ने जिम्मेवारीहरू इमान्दारिताका साथ पूर्ण चाहिँ यो सफलताका साथ पालना गरिएको खण्डमा उक्त राज्यभित्र बस्ने नागरिकहरू पनि सुखी रहन्छन् भन्ने विश्वास गरिन्छ। यही विश्वासका साथ आजको नागरिक सवालको बिट मार्न चाहन्छु। प्रविधिमा साथ दिनुहुने राजेशजी र छोटुजीलाई धन्यवाद दिँदै बहसका लागि हामीलाई समय उपलब्ध गराउनुहुने सुन्दर सुदूरपश्चिम यातायातका अध्यक्ष पदमराज सापकोटा र निमित्त प्रहरी ट्राफिक प्रहरी प्रमुख प्रहरी निरीक्षक मोहन बहादुर साउदलाई म धन्यवाद दिन चाहन्छु र सुनेर बस्नुहुने तपाईँहरूलाई पनि धन्यवाद दिँदै बिदा माग्छु। नमस्कार, शुभ दिन।